सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले प्रत्येक वर्ष करोडौं रुपैयाँ खर्च गर्दै आएको छ, तर ती लगानीको परिणाम भने निराशाजनक देखिएको छ। अझ पछिल्लो समय सवारी दुर्घटना झनै उकालो लागेको तथ्याङ्कले देखाउँछ। दसैँ तिहार जस्ता मुख्य चाड पर्वका बेला लामो तथा छोटो दूरीका सवारी दुर्घटना अरू बेलामा भन्दा धेरै हुने गरेको छ। चालकको लापरवाही, क्षमताभन्दा धेरै यात्रु तथा भार बोक्ने प्रवृत्ति, सवारी साधन तथा सडकको दयनीय अवस्था जस्ता कारणले सवारी दुर्घटना हुने गरेका छन्। अघिल्लो वर्षको दशैं अवधिभर देशभर 568 वटा सवारी दुर्घटना भएका थिए। यस वर्षको दशैं अवधिभर झण्डै 600 वटा सवारी दुर्घटना भएका छन्। ती मध्य उपत्यकामा मात्रै 374 वटा सडक दुर्घटना भएका छन्, जुन तुलनात्मक रूपमा अघिल्लो वर्षको भन्दा बढेको छ। तर ट्राफिक प्रहरी भने दुर्घटना बढे पनि मृत्यु हुनेको संख्यामा कमी आइरहेको दावी गर्छन्। बाटोमा पनि गत वर्षहरू भन्दा गाडीको चाप चाहिँ बढी नै थियो होइन, र हामीले एकदम कडाई गर्दा गर्दै पनि यो वर्ष करिब 300 वटा, यो दसैँको अवधिमा 300 वटा साना ठुला दुर्घटनाहरू भएका छन् भने उपत्यकामा होइन, र उपत्यकामा मात्रै, र त्यसमा गत वर्ष 14 जना मान्छेको चाहिँ ज्यान गएको थियो भने यो वर्ष जम्मा 9 जना मान्छेको चाहिँ मृत्यु भएको छ दुर्घटनाबाट। सडकको दुरावस्था, थोत्रा गाडी र नियामक निकायको उदासीनता कायम रहेसम्म दुर्घटनामा कमी नआउने जानकारहरू बताउँछन्। दुर्घटनाका कारणहरू खोतल्दै तिनीहरूको समाधानका लागि सम्बन्धित निकाय कुनै निष्कर्षमा पुग्न नसकेको विज्ञहरूको ठम्म्याइ छ। राज्यले सडक व्यवस्थापनको प्राविधिक पाटोमा ध्यान नदिँदा पनि दुर्घटना बढेको उनीहरूको बुझाइ छ। सबभन्दा बढी दुर्घटना भनेको बाटोघाटोको, जहाँ बाटो जुन बस जहाँ चल्छ, यातायातका साधनहरू जहाँ चल्छ, त्यो मैत्री चाहिँ बाटो हुनु पर्यो, र नियम कानुन बाटोमा हिँड्ने सवारी साधन चलाउने माथि कडाभन्दा कडा नियमको पालना गर्ने खालको राज्यको संयन्त्र हुनु पर्यो, राज्यको चाहिँ त्यस्तो खालको नियन्त्रण हुनु पर्यो। त्यसमा सडक विभाग, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाले सडक दुर्घटना न्यूनीकरणका लागि आपसी समन्वय गरिरहेको छ। तर पनि सवारी दुर्घटना वर्षेनी अत्यास लाग्दो रूपमा बढिरहेको छ। यसले सरकारवाला निकायहरूको तदारुकतामाथि नै प्रश्न गरेको छ। एक पछि अर्को गरी भइरहेका अत्यास लाग्दा सवारी दुर्घटना न्यूनीकरणका लागि चालक, प्रहरी प्रशासन, स्थानीय निकाय, यातायात व्यवसायी र अन्य सरकारवाला निकाय थप जिम्मेवार हुनुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि अनिता माझी, काठमाडौँ।